हेलो के गाइजहरू के हल्ली चल्ली अनि हामी चाहिँ अहिले पोखरातिर जाँदैछौँ भर्खर गल्छीबाट तलतिर झर्दैछौँ होइन बाटो लास्ट कवाड यार जिन्दगी नसुध्रिने भएछ यताको बाटो होइन त अहिले चाहिँ साथीले बाइक चलाउँदैछ त्यही भएर म यहाँ पछाडि बसेर भ्लगिङ हान्दैछु होइन अनि अहिले पछि आउँछ मेरो पालो पालो भन्दा नि डर लाग्ने के झन् माथि बाटैमा त डर लाग्ने यहाँ झन् हाइवेमा त चलाउन सकेला जस्तो लागेन मलाई बाटो डेन्जर यार नेपालको राइडरहरू लास्ट कडा रहेछ आम्मामा नेपालको वान एन्ड ओन्ली अलि ठुलो हाइवे भनेकै यही होला त्यही पनि यस्तो छ हालत है जहिले आउँदा नि यही हो हालत चाहिँ अहिले त 6-7 घन्टै लाग्छ अरे झन् मुङ्लिन कटेपछि त झन् खत्तम छ भन्ने सुनेथी बाटो त्यही हो हेर्दै जानुपर्छ कस्तो छ भनेर अनि हाम्रो मोटो भ्लग पनि आउँछ अहिले यो गोप्रो अड्काउने चाहिँ अघि हेलमेट खसेर भाँचिरहेको के भाँचेकै त छैन यसो क्र्याक त्यही भएर अहिले एकछिनमा सुपर ग्लुबले टालेर अनि त्यसपछि टक्क लगाएर मोटो भ्लग पनि हान्छु म यहाँ बाटोमा त के हान्दै जानु होइन 5-6 घन्टाको टाइम छ त्यही भएर अलिअलि टुक्रा टुक्रा बनाउँदै पोखरा गएपछि बनाउला पोखरामा बन्जी हान्न जाने भन्ने प्लान हो प्लान चाहिँ मेन त्यो द क्लिफ नेपाल हो क्या अरे क्लिफ नेपालमा गएर बन्जी एक हानिदिउँ भन्ने चाहिँ सोच हो अब डर लागेन भने त्यो पनि डर लाग्यो भने चाहिँ हेरेर मात्र फर्किनुपर्छ अहिले चाहिँ अनि हामी दुईजना मात्रै छौँ यी अगाडि राइडर म चाहिँ खलासी दुईजना चाहिँ उहीँ छ क्या पोखरामै छ काठमाडौँकै साथीहरू हो तिनीहरू चाहिँ 2 दिन अगाडि गएको हो कि अनि आइज भने गरेर चाहिँ अहिले जान लागिरहेको होइन हामी कतिखेर हिँड्यो 1:30 बजीतिर त हिँडेको यार घरबाट बिहान पशुपतितिर गइदिएर पशुपतिमा जय सम्भो गरेर सब यहाँ फेरि ग्रह शान्ति पनि हानेर आएको छु स्वास्थ्यको लाभ होस् धेरै धन कमाओस् भनेर पुरेत बाले एक ढाडमा हानेर आशीर्वाद पनि दिइरहेको थिएँ दिन चाहिँ स्वास्थ्य के लाभ हुनु आज नै 0.5 किलो 1 किलो धुलो खाइसक्यो माथिदेखि यहाँ आउँदा नै बाटो जति त सब पहिलाभन्दा खत्तम यार यमराज है यमराज कुद्छ नि यार बल्ल बल्ल यहाँ 4 वर्षपछि नेपाल आएर पोखरा जान लागेर चाहिँ फेरि यतैतिर सेन्टी फ्ल्यान्ट खाइयो भने त राम्रो हुँदैन नि नेपालको हाइवे यस्तो छ आम्मामा धुलो हेर हेट लास्ट धुलो यार यो नि लाउनु पऱ्यो ओहो ओहो यो लगायो भने चाहिँ फेरि यहाँ अलि भ्लगमा लुक्स बिग्रेला भनेर नलाइरहेको तर धुलोले गर्दा लाउनै पर्ने भयो कि कपाल पुरै लट्टा परिसक्यो यार कपाललाई 1.5 लकै हान्न नपर्ला जस्तो भइसक्यो यो धादिङ बेसी जाने आएको छैन होइन अझै धादिङ बेसी गइएको थियो एकचोटि कौवासँग यार पोपटेको पैसा पुऱ्याउन त्यही पनि पोपटेले पैसा पठाइदिएको थियो त्यति नै थाहा याद नभए क्या फेरि त्यहाँ यसो आइएमईसँग के गर्दै भयो हुन्थ्यो नि क्यासै बोकेर धादिङ बेसी पुगेको पुऱ्याउनलाई भ्लग हान्दै आउनुपर्ने त अब काठमाडौँदेखि नै हो है त्यही पनि अब यस्तै पऱ्यो त्यही भएर बिचबाट कन्टिन्यू भइरहेछ हाम्रो भ्लग ओहो त तल झरेपछि त झन् लास्ट गर्मी यार पसिनाले खलखल पुरै भिजिसक्यो पसिना र धुलोले ककटेल भइरहेछ यहाँ ज्यानमा पनि पुरै अमिलो नुनिलो आइरह होला ज्यानबाट ऊ पनि स्मेल पनि ए च्वास च्वास यहाँ डर लाग्ने हुन्छ फेरि बेला बेलामा यत्तिकै कन्टिन्यू हानिरह्यो भने त लास्ट लामो हुन्छ होइन त्यही भएर म चुस्स बाटोमा अब खाजा खाएको ठाउँमा रोक्छु बनाउँछु एकैचोटि अहिलेलाई चाहिँ यहीँनिर स्थगित गरौँ होला हाम्रो भ्लग ए हो गाइस त्रिशुली खोला यहाँबाट चढ्छ कि के हो त्रिशुली जाने त ए होइन नि ऊबाट है अघि गल्छीबाट होइन माथि जाने उता तिन पिपलेको बाटो त पुरै अहिले गाडी चल्दैन क्या अरे होइन कि त उताबाट जाँदो रहेछ छ अरे हुँदै हाम्रो गाउँतिरबाट कि चाहिँ यताबाट रहेछ
ल गाइजहरुलाई सर्ट इन्फर्मेसन यो चाहिँ लै रे औतारीहरुको हालत ल गाइजहरु मलेखु आइपुगेको अवस्था मलेखुको माछा त खानु हुन्छ हैन तर आज हामीले अलि हतार छ त्यही भएर एकैचोटी हामी मुङ्गिन पुगेर खान्छौ खाजा अब फर्किएर खानु पर्ला यहाँको माछा चाहिँ हैन त्यसो गरे कसो होला गुड डे ल अब मुङ्गलिन कति छ रे टाढा यहाँ त्यो मलाई चाहिँ अहिले धेरै त्यति साह्रो डिटेलमा थाहा छैन नि त यताको त्यही भएर यहाँनिर सोद्धै सोद्धै हिँड्नु पऱ्यो यस्तरी चाहिँ ओभरटेक गर्न नहुने हो गाइस डबल डबल ए राइडर केटो म हो नि हुने फेरि हानिदिन्छ ओभरटेक डबलै भयो नि लिएर गाइजहरू जङ्गलमा डडेल लागेको अवस्था कसले लगाइदियो डडेल त त्यस्तोमा हो र गरिम बढेर आगो लागेर ल तलदेखि त्यहाँसम्म लागिरहेको रहेछ यार गाह्रो छ नेपालमा कुरिन्टार आयो गाइज कुरिन्टार मनोकामना नआयो नि धेरै त धेरै भयो त कहिले आदिस है 10-12 वर्षै भइसक्यो मन नआएको सिटिजन्स ब्याङ्क रे यो त के हो अहिले त जय मनोकामना माइकी जय यहीँबाट दर्शन ल अब आउनु चाहिँ पर्ने हो फेरि आउँछु भन्नु हुँदैन होइन भाकल हुन्छ होइन ओ भाकल चाहिँ छैन है ल माता ल जाउँ जाउँ सिधै उसा रोक्नुपर्छ अब यहाँ चाक दुखेर मऱ्यो यार बाइकको सिटै पाल पऱ्यो होला चाकले धेरै दुब्लो हुनुको नि घाटा यही हो छाला त्यसपछि सिधै हड्डी छ अलिकति मासु भए पनि नदुख्नु त है चाक दुखेर लास्ट भयो यार प्यान्टै पाल पऱ्यो कि के हो कहीँ बस्थ्यो नि ल ठिक छ के हो तन्दुरी सन्दुरी नाइट्स रे यहीँ खाइदिनु पऱ्यो अलिअलि होइन त्यसपछि हाम्रो अर्को डेस्टिनेसन भनेको चाहिँ सिधै पोखरा हुन्छ कहाँ बस्दिने ए जहाँ बस्यो नि हुन्छ यहीँ बस्थ्यो नि त मुङ्गलिनबाट चाहिँ खाजा खाएर हिँडियो होइन अझै 4 घन्टा लाग्ला है भनेपछि त 9 नै बज्छ होला यार बेलुकाको हेट अब यहाँदेखि चाहिँ धेरै ब्लग बनाइँदैन अब सिधै पोखरा गएर अनि हान्नुपर्छ यो नयाँ ब्रिज हो ए उता चाहिँ पुरानो ब्रिज हो यो चाहिँ नयाँ ब्रिज हो ल त्रिशुली बगेर मर्स्याङदीमा झरौँला भन्थ्यो कहाँ हो मर्स्याङदी झर्ने चाहिँ ए ल ठिक छ त्यसमै पानी परिरहेछ अरे यार पोखरामा रेनकोट सेङ्कोट नि छैन त्यही भएर तनावको स्थितिमा हिँड्दैछौँ हामी ल अरू कुरा भने अब सिधै पोखरा पोसी गर्नुपर्छ मिलाएर अरू भन्दा नि बाइकमा हिँड्दा चाक दुखेर चाहिँ हैरान यार गाडीमा जाँदा त सर मजा आउँथ्यो बाइकमा चाहिँ नसकिने रहेछ त्यही माथि बाटो बिग्रेर त्यस्तै झन् गाह्रो बाटो बिग्रियो भएर त नभए उता त हामी हिँडिरहेको हो होइन 60-70 किलोमिटर आउने जाने त एकै लटमा गरिन्थ्यो यता चाहिँ लास्ट गाह्रो हुने यार हेलो बुढाहरू क्यामेरा त देख्नै नहुने पिस रे अझ कन्टेन्ट होइन रे नि फेरि कन्टेन्ट ल र गाइज आगो लागिरहेको अवस्था के भन्थ्यो एउटा गीत थियो नि आगो लाग्यो दिलैमा दिलैमा होइन यता जङ्गलमा लागेछ नि त अनि मा दरो माथिसम्म पुगिरहेको रहेछ यार हैट बाटो चाहिँ लास्ट कवाडी नै रहेछ ल अहिले त झन् यस्तो भइरहेछ गाइजी बाटोको हालत एभ्री 100-200 मिटरमा एउटा स्पिड ब्रेकर जस्तो खाल्टो आउँदो रहेछ धन्न एकसाथ यो
हल्का भयो नि अफ रोडको लागि हुने बाइक भएर ठिकै भइरहेछ। त्यही त अरू बाइक भइरहे चिप्लेर के भइसक्थ्यो। ए अघि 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 यमराजलाई लिएर हिँड्नुहुन्छ फेरि हामी आम्बा त्यत्तिकै पनि चहलपहलै बढिदिन्छ यो गाडीले त। ठ्याक्कै 8-9 घन्टा लाग्ने जस्तो पोखरा पुग्नलाई त। ओ गुड मर्निङ गाइजहरू, हिजो राति चाहिँ अलि ढिलो आइपुग्यो होइन, लगभग कति 8:30 भएको थियो यार आइपुग्दाखेरि है। त्यही भएर अनि हिजो राति भ्लग बनाइएन, गोप्रोको फुटेज त्यही हो है रातिको। यहाँबाट हिमाल देखिरहेछ फेरि टक्क लगाएर, अघि यसो माथि नै गएर आएको थिएँ। अनि अहिले चाहिँ हामी खाजा खान जान लागे, ब्रेकफास्ट हानिदिनु पऱ्यो नि होइन पोखरा बेलामा त। घरतिर हुँदा जहिले च्यापो रोटी खाएँ नि। अहिले चाहिँ यो के हो आँगन हो क्यारे यहाँनिर यो होटेलको नाम। अहिले चाहिँ अनि त्यही भएर बाहिर निक्लेर अनि आज चाहिँ बन्जी हान्ने भन्ने प्लान छ है। अब बन्जी हेरौँ के हुन्छ, हानियो भने आज नभए भोलि हो। आइफोन गरेको 12 बजीसम्म आउँदा हुन्छ भनेको छ होइन, त्यही भएर हो। अनि अहिले चाहिँ खाजा साजा खान जाने अनि त्यसपछि डिसाइड हुन्छ के गर्ने भनेर। रुगा लाएर लास्ट तनाव भइरहेछ नाक बन्द भएर, गाह्रो यार आउनको लागि। प्लेनमा आउँ भने अब झार्देला भन्ने टेन्सन है प्लेनबाट। गाडी साडीमा आउन नि, गाडीमा आउनु चाहिँ ठिकै होला, बाइकमा आउन चाहिँ हौडै हुँदो रहेछ। हिजो ठ्याक्कै 7 घन्टा आदि लाएर यस्तो कुदाएर आउँदा त्यही नि, रातिको बाटो त झन् हिँड्नै नहुने रहेछ राति त झन् यो बाटो त। पोखरा जस्तो आउने नेपालको सबभन्दा नम्बर 1 टुरिस्ट एरिया प्लेस, आउने बाटो यस्तो छ क्या हौडा, अब के गर्नु होइन। म अहिले यहाँ साथीको फोन आइसक्यो फेरि लगाएर गाइस औतारीहरू के अरे आज चाहिँ म मेरो साथीको लागि चाहिँ आज दिदारमा नमुना भनेर लेख्दैछु भनेर भन बुलेली भ्लगको औतारीहरूको हालत यस्तो छ है। पोखराको लोकल रे यो, फेरि वेलकम टु पोखरा दिन्छ अनि कहाँ हुन्छ अब खाल्छाना नजिकै यतातिर तिमी टेम्पो कहाँबाट आयो कि उसा टुकटुक भन्छ त्यसलाई टुकटुक हो। काठमाडौँ जे जस्तो भयो नि पोखरा चाहिँ अलि हेर्न गतिलै छ है जे भाइले। ए लेक साइडतिर यताउति चाहिँ फेरि उताउता चोकतिर फेरि उस्तै है, यति एरिया चाहिँ अलिकति हिँड्न ओर्न चाहिँ ठिकै छ। के हो यो बेस्ट प्लेस फर फुडिज रे लगाइस। ब्रेकफास्ट चाहिँ यहाँ खाने हाम्रो निर्णय भएको छ। घरमा हुँदा चिया परोटीले काम चल्थ्यो, अब अमेरिकन इटालियन के खाने हो होइन, मिलाएर बजाउनु पर्छ। माथि जाने आइज लेक भ्यू हेरिदिउँ नि त। फेवा ताल होइन यो के ताल त यो रारा ताल हो यो सार्दै हो कि पोखरामा हेर्न जान गाह्रो भयो भनेर। कडा छ फेवा ताल ल भ्यू हेर्दै है।